मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा एउटा चौतारोमा एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन् आउनु न एकछिन फल्ना चौतारोमा अर्थात् फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन् कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त संयुक्त राष्ट्र संघका मान्यताभन्दा विपरीतका सिद्धान्त खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन हरेक नेता चोर हुन्छ यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको राप्ताप होला केही साथीहरूलाई त्यस राप्तापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन अलिक बढी कुद्छ क्या नयाँ नयाँ सभापति भएको अलिकति राप्ताप होला अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो तपाईँहरूले सुन्नुभयो यो साँचो हो त साथीहरू होइन गलत हो यो के को निम्ति भनियो जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ त्यसकारण हामी सतर्क हुन जरुरी छ म यस ऐतिहासिक सन्दर्भमा हामी समावेशी लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो प्रक्रियामा छौँ यसको साइनो शान्ति प्रक्रियासँग छ